3. नमस्ते म रामदत्त भट्ट यस आरडी भट्ट टेक च्यानलमा यहाँहरूलाई स्वागत छ. यस च्यानल मार्फत म आईटी क्षेत्रको विविध विषयहरूमा जानकारी दिनेछु. सूचना प्रविधि क्षेत्रमा इन्ट्रेस्ट राख्ने महानुभावहरूलाई यस च्यानलबाट केही न केही फाइदा हुन्छ भन्ने विश्वास लिएको छु. मेरा भिडियोहरू मन परेमा लाइक कमेन्ट सेयर गर्न नबिर्सिदिनुहोला. आज हामी यो क्लाउड टेक्नोलोजी अथवा क्लाउड सर्भिसेसको बारेमा कुरा गर्दैछौँ. यसमा सुरुमा हामी बुझौँ यो क्लाउड सर्भिसेस भने के होला, किन यसलाई क्लाउड भनेको भन्ने कुराहरू. र त्योभन्दा अगाडि के बुझौँ भने कुनै एउटा अर्गनाइजेसनमा एउटा एप्लिकेसन्स कुनै एउटा सफ्टवेयर चाहिँ रन गर्नु पऱ्यो, सफ्टवेयर चाहिँ चलाउनु पऱ्यो भने हामीलाई के चाहिन्छ भन्ने कुरा चाहिँ एकदमै बुझ्नु जरुरी हुन्छ. त्यसको लागि यहाँ हेर्ने हो भने बेसिकली तिनवटा डिभाइड गर्न सक्छौँ, तिनवटामा हामी. फर्स्टमा इन्फ्रास्ट्रक्चर, त्यसपछि प्लेटफर्म र त्यसपछि सफ्टवेयर एप्लिकेसन. यो तिनवटा चिज चाहिँ आवश्यक पर्छ. इन्फ्रास्ट्रक्चर भनेको चाहिँ यो विभिन्न विषयहरू, जस्तै यो सर्भरका कुराहरू, फिजिकल सर्भर चाहियो, त्यसपछि त्यसमा स्टोरेज, त्यसलाई हामीले चाहिँ हाम्रो डाटा कति छ त्यो अनुसार चाहिँ स्टोरेज चाहियो, नेटवर्किङहरू चाहियो. यसलाई यसरी पनि हामी हेर्न सक्छौँ. जस्तै त्यो डाटा सेन्टरमा हामीले चाहिँ इलेक्ट्रिक पावर दिनु पऱ्यो 24 घन्टा. यी विभिन्न ठुलो इन्फ्रास्ट्रक्चर हामीलाई चाहिन्छ. र त्यो सँगसँगै अर्को हाम्रो के भने यो फिजिकल सर्भर मात्रै भएर पुगेन, अथवा कनेक्टिभिटी अथवा पावर मात्रै भएर पुगेन, अनि त्यो सर्भरमा चाहिँ हामीले के गर्नु पऱ्यो भने त्यसपछि चाहिँ यो अपरेटिङ सिस्टम चाहियो, सर्भर चलाउनलाई अपरेटिङ सिस्टम चाहियो, हामीले के युज गर्ने हो, जस्तै विन्डोज हो कि लिनक्स हो कि अथवा कुनै अरू अपरेटिङ सिस्टम के हो, त्यो अनुसार चाहिँ हामीलाई के चाहियो, अपरेटिङ सिस्टम चाहियो. अनि कुनै बेला हामीलाई मिडिल वेयर चाहिन सक्छ, प्रोग्रामिङ ल्याङ्ग्वेज रन गर्नको लागि चाहिँ यो रन टाइम इन्भाइरोमेन्ट आवश्यक हुनसक्छ, र यसलाई एज ए होलमा हामीले के भन्यौँ, प्लेटफर्म भन्यौँ. त्यसपछि अर्को एउटा के चाहिन्छ भन्दाखेरि, अब इन्फ्रास्ट्रक्चर पनि भयो, प्लेटफर्म पनि भयो भने तेस्रोमा हामीलाई के चाहियो, अब सफ्टवेयर चाहियो. अब किनभने सफ्टवेयर अथवा एप्लिकेसन त के हुन्छ भने हाम्रो रिक्वायरमेन्ट अनुसार हुने भयो, मेरो अर्गनाइजेसनले के काम गर्छ त्यो अनुसार सफ्टवेयर चाहियो भनेपछि त्यो सफ्टवेयरलाई अब हामी त्यो प्लेटफर्ममा हामीले चाहिँ इन्स्टल गऱ्यौँ, डिप्लोय गरिसकेपछि चाहिँ अनि बल्ल हामी अनि काम गर्न सक्यौँ. भनेपछि तिनवटा रिक्वायरमेन्ट हुने भयो, हामीले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नुपर्ने भयो, त्यसपछि प्लेटफर्म डेभलप गर्नुपर्ने भयो, र अनि बल्ल त्यो प्लेटफर्ममा हामीले सफ्टवेयर चाहिँ रन गर्न सक्ने भयौँ. अब क्वेसन आउँछ त्यसपछि, यो हु म्यानेजेस दिस रिक्वायरमेन्ट, क्वेसन चाहिँ यहाँ आउँछ. हेर्नुहोस्, यो रिक्वायरमेन्टहरू हामी आफै म्यानेज गर्ने कि कोही अरूलाई म्यानेज गर्न दिने भन्ने कुरा आउँछ. यसमा चाहिँ अब यहाँ जस्तै यो क्लाउड, अब बल्ल क्लाउडको कन्सेप्ट आयो यहाँ. यो क्लाउड अथवा बादलको जस्तै सिम्बल देखाइरहेको हुन्छ हाम्रो सिम्बलहरूमा. यो कन्सेप्ट के हो भने कति सर्भिसहरू, यो जुन तिनवटा सर्भिसहरूमध्ये, बेसिकली यो तिनवटा सर्भिसमध्ये कति सर्भिसहरू चाहिँ हामी आफै म्यानेज नगरिकन कोही अरू सर्भिस प्रोभाइडरलाई हामी म्यानेज गर्न दिन सक्छौँ, अथवा त्यो सर्भिस प्रोभाइडरको चाहिँ सर्भिस हामीले युज गर्न सक्छौँ. त्यो सर्भिस प्रोभाइडर चाहिँ के हुन्छ भने त्यसले आफ्नो सर्भिस चाहिँ इन्टरनेटमा होस्ट गरेको हुन्छ, कहाँ हुन्छ, रिमोटमा हुन्छ, हामी देख्दैनौँ. र जस्ट हामीलाई चाहिँ एउटा भ्रम के हुन्छ भने हामीले चाहिँ हाम्रै अर्गनाइजेसनभित्र चाहिँ एउटा सर्भर राखेको छौँ, अथवा हाम्रै अर्गनाइजेसनभित्रै हामीले चाहिँ सर्भिस पाइरहेको हुन्छौँ भन्ने किसिमको चाहिँ भ्रम हुन्छ. तर एक्चुली त्यो सर्भिस चाहिँ कहाँ आएर चाहिँ विश्वको कुनै एउटा कुनाबाट आइरहेको हुनसक्छ, अथवा इन्टरनेटमा होस्ट भएको सर्भिसलाई चाहिँ हामीले लिएको हुन्छ. त्यो अर्थमा चाहिँ त्यस्तो किसिमको सर्भिसलाई चाहिँ हामीले क्लाउड सर्भिसेस भनेर भन्छौँ. यहाँ यसो हेर्नुभयो भने क्लाउड सर्भिस पनि तिन किसिमको छ. अहिले हामी यसमा डिटेल जान्छौँ. आइएएएस, पिएएएस र एसएएएस भन्छ. यो सुरुमा हामी चाहिँ जाउँ आइएएस भनेको इन्फ्रास्ट्रक्चर एज अ सर्भिसेस भन्छ यसलाई. इन्फ्रास्ट्रक्चर एज अ सर्भिसेस के होला त भन्दाखेरि, जुन अघि हाम्रो जुन रिक्वायरमेन्ट तिनवटा रिक्वायरमेन्ट थियो, त्यो रिक्वायरमेन्टमध्ये अब इन्फ्रास्ट्रक्चरलाई चाहिँ हामीले एज अ क्लाउडको रूपमा काम गर्ने भनेको, जुन फिजिकल सर्भरहरू, स्टोरेजहरू, जुन नेटवर्किङहरू चाहिन्छ, अथवा जुन पावर ब्याकअपदेखि लिएर सम्पूर्ण जुन इन्फ्रास्ट्रक्चर चाहिँ हामी आफै म्यानेज नगरिकन कुनै क्लाउड सर्भिस प्रोभाइडरबाट चाहिँ लिने, सर्भिस लिने, र हामीले जति युज गर्छौँ त्यो अनुसार पेमेन्ट गर्ने, यस्तो कन्सेप्ट छ भने यसलाई हामी भन्छौँ इन्फ्रास्ट्रक्चर एज अ सर्भिसेस. के हुन्छ
यो सर्भिस प्रोभाइडरले चाहिँ हामीले अन डिमान्ड हाम्रो डिमान्ड अनुसार चाहिँ मलाई प्रोसेसर कति चाहिने हो, 3 कोर 4 कोर 5 कोर कति चाहिने हो, मलाई ऱ्याम कति चाहिने हो, मेरो एप्लिकेसनलाई कति खान्छ त्यो अनुसार चाहिँ मैले कस्टमाइज गरेर मेरो डिमान्ड अनुसार चाहिँ सर्भिस प्रोभाइडरले चाहिँ दिने हो। र त्यसपछि अरू काम चाहिँ यो सबै काम चाहिँ हामी आफै गर्ने भयौँ। त्यसपछि त्यसमा चाहिँ ओएस इन्स्टल गर्नेदेखि लिएर डाटाबेस इन्स्टल गर्ने यी सबै कामहरू हामी आफै गर्छौँ। त्यही भएर अघिकै उसमा जाउँ फेरि, यो जुन यति पार्ट चाहिँ हामी के गर्छौँ भन्दाखेरि अरूलाई म्यानेज गर्न दिन्छौँ, भनेको जुन इन्फ्रास्ट्रक्चरको पार्ट जुन थियो अघि, इन्फ्रास्ट्रक्चर जस्तै सर्भरहरू, स्टोरेजहरू, कनेक्टिभिटी, यी सम्पूर्ण म्यानेजमेन्ट चाहिँ हामी कसलाई गर्न दिने भयौँ, अरूलाई दिने भयौँ। हो यस्तो कन्सेप्टलाई हामीले भनेको इन्फ्रास्ट्रक्चर एज अ सर्भिसेस। भने त्योभन्दा जुन यो दुईवटा पार्ट थियो, जुन प्लेटफर्म र जुन हाम्रो एप्लिकेसन्स अथवा सफ्टवेयरको कुरो थियो, त्यो चाहिँ हामी आफै म्यानेज गर्ने, भनेको जस्ट हामीले के मात्रै गऱ्यौँ भने इन्फ्रास्ट्रक्चर चाहिँ अरू कुनै सर्भिस प्रोभाइडरको युज गऱ्यौँ, उसलाई हामीले लिजमा लियौँ अथवा सर्टेन पेमेन्ट गरेर युज हाम्रो युज गरे अनुसारको चाहिँ पेमेन्ट लिने गरी हामीले त्यसरी चाहिँ लियौँ भने यो कन्सेप्टलाई भनेको इन्फ्रास्ट्रक्चर एज अ सर्भिसेस। धेरै छन् यस्ता अहिले ग्लोबली पनि, जस्तै हामी अमाजनको वेब सर्भिसेस भन्ने छ, माइक्रोसफ्टको एजुरे ऱ्याक स्पेस भन्ने छ, यी चाहिँ अहिले ग्लोबल चलेका यी यो आइएएस प्रोभाइडर हुन्। र यो एउटै प्रोभाइडरले चाहिँ आइएएसको मात्रै होइन कि भोलि प्लेटफर्म एज अ सर्भिस अथवा सर्भिस सफ्टवेयर एज अ सर्भिस यो कामहरू पनि गरिरहेको हुन्छ। त्यसै नेपालमा पनि अहिले यो कन्सेप्ट बढ्दै गएको छ, जस्तै यो क्लाउड हिमालय, एक्सेस ओड, डाटा हब भन्ने यिनीहरूले अहिले काम गरिरहेका छन्। त्यसपछि यो गभर्मेन्टतिर चाहिँ यो एनआइटिसी नेसनल इन्फर्मेसन टेक्नोलोजी सेन्टरले जिआइडिसी सञ्चालनमा ल्याएको छ, डिपार्टमेन्ट अफ आइटीले पनि अहिले गभर्मेन्ट क्लाउडको ल्याएको छ। अहिले गभर्मेन्ट अफिसहरूलाई चाहिँ यस्तो किसिमको इन्फ्रास्ट्रक्चर चाहियो, सर्भरको स्पेसहरू चाहियो भने यो दुईवटा संस्थाहरूबाट हामी लिन सक्छौँ। यस्तो किसिमको कन्सेप्ट चलिरहेको छ। दोस्रो टाइपको क्लाउड भनेको चाहिँ प्लेटफर्म एज अ सर्भिसेस हो। यो प्लेटफर्म एज अ सर्भिसेस भनेको चाहिँ जुन अघि नै भन्यो हामीले, अब इन्फ्रास्ट्रक्चर मात्रै भएन भने त्यसमा हामीलाई के चाहियो त हाम्रो सफ्टवेयर रन गर्नको लागि प्लेटफर्म पनि चाहियो। त्यो प्लेटफर्म भनेको के भने अपरेटिङ सिस्टम चाहियो। त्यसपछि हामीले कुन प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर हाम्रो सफ्टवेयर बनाएको छौँ, अथवा त्यो सफ्टवेयरलाई कुनै रन टाइम इन्भाइरोमेन्ट चाहिने सक्छ, त्यो रन टाइम इन्भाइरोमेन्ट, डाटाबेस चाहियो, विभिन्न सर्भरहरू, वेब सर्भर, विभिन्न सफ्टवेयरहरू चाहियो, विभिन्न टुलहरू चाहियो। त्यो टुलहरू पनि हामीले के गर्छौँ भने हामी आफै किन्न पनि सक्ने भयौँ, आफै म्यानेज गर्न पनि सक्ने भयौँ, अरूलाई पनि म्यानेज गर्न दिन पनि सक्ने भयौँ। भने यदि यो प्लेटफर्म र इन्फ्रास्ट्रक्चर दुइटै हामीले एज अ सर्भिसको रूपमा लिइरहेछौँ कुनै अरू सर्भिस प्रोभाइडरबाट, भने यो चाहिँ के हो भने प्लेटफर्म एज अ सर्भिसेस भयो। भनेको हामीले अब के मात्रै गर्ने भयो भन्दाखेरि सफ्टवेयर मात्रै हामीले चलाउने भयौँ, त्यो सफ्टवेयर मात्रै हाम्रो भयो, तर त्यो बाहेक त्यो सफ्टवेयर रन हुने प्लेटफर्म प्लस त्यसलाई चाहिने इन्फ्रास्ट्रक्चर हामीले के गर्ने भयो त सर्भिस प्रोभाइडरबाट लिने भयौँ। भनेपछि त्यस्तो कन्सेप्टलाई चाहिँ हामीले के भन्यौँ, पिएएएस प्लेटफर्म एज अ सर्भिसेस भन्ने कन्सेप्ट हो यो। र यहाँ अहिलेकै डायग्राममा हेर्ने हो भने अब चाहिँ हामीले के गर्यो भने यहाँ इन्फ्रास्ट्रक्चर मात्रै होइन, हामीले के पनि प्लेटफर्म पनि के भयो त भन्दाखेरि म्यानेज बाई अदर भयो। खालि के मात्रै म्यानेज गर्ने भयो अब हाम्रोसँग चाहिँ एप्लिकेसन हुने भयो, हाम्रो सफ्टवेयर हुने भयो, सफ्टवेयर चाहिँ हामीले म्यानेज गर्ने भयौँ, सफ्टवेयरले के काम गर्छ, सफ्टवेयरमा भोलि केही समस्या आयो होइन मेन्टेनेन्स गर्नु पऱ्यो, डिबग गर्नु पऱ्यो भने हामी गर्ने भयौँ। त्यो बाहेक अरू चाहिने प्लेटफर्म प्लस इन्फ्रास्ट्रक्चरको काम चाहिँ हामीले के गर्ने भयौँ, कुनै सर्भिस प्रोभाइडर लिने भयौँ, कुनै रिमोटली इन्टरनेटमा होस्ट भएको कुनै सर्भिस प्रोभाइडरबाट हामी सर्भिस लिने भयौँ। हो यस्तो कन्सेप्टलाई हामीले भनेको प्लेटफर्म एज अ सर्भिसेस। यो विभिन्न जस्तै अहिले हेर्नुभयो होला सेल्स फोर्स भन्ने छ अहिले, यो कस्टमर रिलेसनसिप म्यानेजमेन्ट भन्छ, सिआरएमसँग रिलेटेड मार्केट यो सर्वेका कुराहरू, एनालिटिक्स यी सर्भिसहरू चाहिँ यसले प्रोभाइड गर्छ। त्यसै गुगल एप इन्जिनहरू हामीले जुन एपहरू बनाउन सक्छौँ, त्यसले गर्दा गुगलको सर्भिसहरू युज गरेर हामीले चाहिँ एप्सहरू बनाउन सक्ने भयौँ। इभन एउटा सर्वे फर्म पनि देख्नुभयो होला तपाईँहरूले, गुगलमा सर्वे फर्म हामी डिजाइन गर्न सक्छौँ, उसले प्लेटफर्म दिन्छ र हाम्रो रिक्वायरमेन्ट अनुसार हामी आफै डिजाइन गर्न सक्छौँ। यस्तो कन्सेप्ट चाहिँ हामी के भन्ने भन्नु त प्लेटफर्म एज अ सर्भिसेस भन्ने भयौँ। र फाइनली तेस्रो चाहिँ सर्भिस भनेको चाहिँ सफ्टवेयर एज अ सर्भिसेस भन्छ। अब चाहिँ के गर्ने भन्दाखेरि सफ्टवेयर पनि हामीले चाहिँ के गर्ने भन्दाखेरि अब हामी आफै म्यानेज नगर्ने, हामीलाई चाहिने जो हामीले युज गर्ने सफ्टवेयर पनि अरूलाई म्यानेज गर्न दिने। अब सफ्टवेयर म्यानेज गर्न दिनेको मतलब के भने त्यो सफ्टवेयर मात्रै होइन कि अब के हो त्यो सफ्टवेयर प्लस त्यो कुन प्लेटफर्ममा रन हुन्छ, त्यो प्लेटफर्म
plus infrastructure. Sabai chiz chai ke bhanne bataunari managed by other. Yaha hernu bhayo bhane everything managed by other. Yo concept chai ho everything managed by others. Hamle kehi pani just use matrai hamle garne bhayo tara manage chai kali garne bhayo yo sabai yaha eso diagram ma hernu bhayo bhane aba chai sabai manage chai aru le garcha ra hamle chai aru le manage gareko service chai hamle use garne bhayo jastai hernu bhayo bhane aajal dherai chaleko yo zoom जुमकै कुरा गर्ने हो भने जुम भनेको एउटा सफ्टवेयर हो अहिले युज हामीले गरिरहेका छौँ अथवा कुनै क्लास लिनको लागि अथवा कुनै मिटिङ गर्नको लागि लिइरहेका छौँ तर त्यो जुम भन्ने सफ्टवेयर कसले म्यानेज गरिरहेको छ त कसले डिप्लोयमेन्ट गरिरहेको छ कसले चाहिँ कुनै समस्या बगहरू आयो भने कसले मेन्टेन गरिरहेको छ भन्दाखेरि हामीले त गरिरहेको छैनौँ हाम्रो अर्गनाइजेसन गरेको छैनौँ कसले गरिरहेको छ जुम सम्बन्धित कम्पनीले गरेको छ त्यसपछि प्लेटफर्म के छ उसैले म्यानेज गरिरहेको छ इन्फ्रास्ट्रक्चर उसैले गरिरहेको छ जस्ट हामीले युज मात्रै गरिरहेको छौँ जस्तै गुगल ड्राइभकै कुरा गरौँ विभिन्न गुगल एप्सहरू ड्रप बक्स माइक्रोसफ्ट अफिस 365 यी विभिन्न सफ्टवेयरहरू छन् अहिले जो हामीले सर्भिस युज गरिरहेछौँ तर त्यो युज मात्रै गरिरहेछौँ तर त्यसको ब्याकग्राउन्डमा त्यो प्लेटफर्मदेखि लिएर इन्फ्रास्ट्रक्चर सबै म्यानेजमेन्ट चाहिँ कुनै अरूले नै गरिरहेको छ त्यस्तो किसिमले हामी सफ्टवेयर एज अ सर्भिस भन्यौँ यसरी फाइनल समराइज गर्ने हो भने हामी हाम्रो सफ्टवेयरहरू चाहिँ दुई किसिमले म्यानेज गर्न सक्ने भयौँ एउटा हामी आफ्नै प्रिमाइसमा राख्ने आफ्नै इन्फ्रास्ट्रक्चर म्यानेज गर्ने र यसमा चाहिँ सबै चिज हामीले गर्नु पऱ्यो हेर्नुहोस् इन्फ्रास्ट्रक्चरदेखि लिएर प्लेटफर्मका कुरादेखि लिएर यो एप्लिकेसन सफ्टवेयर सबै म्यानेज गर्नु पऱ्यो यो अलि अगाडि चाहिँ हामी यस्तो किसिममा सिस्टमहरू चल्थ्यो भने अहिले चाहिँ मान्छेले चाहिँ अलिक सहिलोको लागि क्लाउडको कन्सेप्ट युज गर्न थाले क्लाउडमा पनि विभिन्न कन्सेप्टहरू जस्तै कसैले चाहिँ इन्फ्रास्ट्रक्चर एज अ सर्भिसको रूपमा युज गर्न थाले अर प्लेटफर्म एज अ सर्भिसको रूपमा थाले सफ्टवेयर एज अ सर्भिसको रूपमा यो चाहिँ रिक्वायरमेन्ट अनुसार चाहिँ रिक्वायरमेन्ट अनुसार छ कसैले चाहिँ एउटा भनौँ न इन्फ्रास्ट्रक्चर एज अ सर्भिस मात्रै लिन्छु भन्नु पनि पाइयो अथवा प्लेटफर्म एज अ सर्भिसेस पनि लिनु अथवा सफ्टवेयर एज अ सर्भिसेस भन्ने पनि लिन पाइयो अब यसमा के फाइदा छ भन्ने कुराहरू इम्पोर्टेन्ट हुनसक्छ एउटा कुरा के भयो भने पे पर युज भयो भनेको अरूले अरूको सर्भिस हामीले युज गर्ने भावनाले हामीलाई जति चाहिन्छ हामीले त्यति डिमान्ड गर्ने भयौँ र जति युज गऱ्यौँ सर्भिस त्यो अनुसार चाहिँ पेमेन्ट हुने भयो त्यसले गर्दा हामीलाई रिस्क पनि कम हुने भयो र इनिसियल इन्भेस्टमेन्ट पनि कम हुने भयो र भोलि स्केलेबिलिटी भोलि चाहिँ मलाई आज चाहिँ दुईवटा प्रोसेसरले काम गरिरहेछ र भोलि मलाई चारवटा प्रोसेसर आयो भने त्यो अनुसार चाहिँ मैले के गर्ने डिमान्ड गर्न पाउने भएँ मेरो सिस्टम मेरो चाहिँ भोलि काम गर्दा गर्दा रिक्वायरमेन्ट बढ्दै जान्छ त्यो अनुसार मैले चाहिँ सिस्टम चाहिँ अपग्रेड गर्न सक्ने भएँ मेरो चाहिँ टाइम कस्ट घट्ने भयो त्यसपछि यो लोकेसन इन्डिपेन्डेन्स यो भिन्न ठाउँबाट चाहिँ लन्च भएको सर्भिसहरू लिने भावनाले केही न केही हामीलाई चाहिँ सस्तो पनि पर्न सक्ने भयो र त्यो कुनै बेला चाहिँ हामीलाई कुनै डिस्टर्ब हुन्छ कि डाउन हुन्छ कि कुनै सर्भिस भन्ने कुरा पनि टेन्सन लिनु परेन किनभने त्यो चाहिँ एउटा एक्सपर्ट एउटा डेडिकेटेड स्पेसलाइज्ड एउटा कम्पनीबाट चाहिँ त्यस्ता सर्भिसहरू चाहिँ हुने भावनाले हामीले चाहिँ रिलायबल हुन्छ त्यस्ता सर्भिसहरू र हामीले के मात्रै गरे पुग्यो भन्दाखेरि हाम्रो बिजनेस हाम्रो के हो यो आफ्नो बिजनेसमा मात्रै चाहिँ ध्यान दिँदा हुने भयो र कुनै बेला चाहिँ डाउन हुन्छ कि कुनै बेला चाहिँ बत्तीको समस्या हुन्छ कि अथवा कुनै बेला हामीलाई चाहिँ त्यो म्यानेज गर्ने चाहिँ स्टाफको चाहिँ खाँचो हुने हो कि यी विभिन्न कुराको चाहिँ टेन्सन लिइरहनु परेन म्यानेजमेन्ट गर्न सजिलो हो तर एउटा विशेष गरी एउटा च्यालेन्जको रूपमा चाहिँ कतै कतै हामी सुन्नमा आउँछौँ यो चाहिँ थोरै सेक्युरिटी रिलेटेड कन्सर्नहरूको कुराहरू चाहिँ उठ्छ जस्तै गभर्मेन्टसँग रिलेटेड कुनै डाटाहरू छ अलिक सेन्सिटिभ डाटाहरू छ भने यसरी क्लाउडमा होस्ट गर्दाखेरि चाहिँ थोरै सेक्युरिटी किनभने हाम्रो डाटा चाहिँ अर्को कुनै अर्को सर्भिस प्रोभाइडरको हातमा हुँदाखेरि भोलि केही समस्या आउँछ कि भन्ने किसिमको चाहिँ अहिले कहिलेकाहीँ गुनासोहरू सुनिन्छ तर अहिले चाहिँ यो बिस्तारै एउटा रिलायबल प्रोभाइडरहरू पनि बढ्दै गरेको अवस्थामा यसको चाहिँ युज एकदमै बढिरहेको छ अहिले विभिन्न अहिले फ्री कति यो क्लाउड सर्भिस प्रोभाइडरहरूले कति सर्भिसहरू फ्रीमा पनि दिइरहेको छ भने कुनै प्रिमियम सर्भिसहरूबाट चाहिँ हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ अझ आजको दिनमा चाहिँ कतिले चाहिँ यो आफ्नै अर्गनाइजेसनभित्र कुनै छुट्टै युनिटले एज अ प्राइभेट क्लाउड समेत पनि बनाएको देखिन्छ तर जनरली अहिले चाहिँ यसरी चाहिँ क्लाउडको चाहिँ युज चाहिँ अहिले बढ्दै गएको चाहिँ देखिन्छ